बजेटले पुरापुर खडेरी ल्याइदियो। हाम्रा छिमेकी मुलुकमा अरू राष्ट्रहरूमा सुविधा दिने हिसाब किताबले चाहिँ कस्तो छ भन्नुहुन्छ भने कुल गारस्थ उत्पादनको 10-11% उद्योग व्यवसायहरूलाई सहयोग गर्ने भन्ने किसिमबाट आयो। अमेरिकामा त साना व्यवसायमा लागेकाहरू खत्तम भए भन्ने भएपछि घर घरमा चेक लगाएर पुर्याउने पनि काम गरियो र कतिपयले त यो चेक हाम्रो लागि चाहिँ अलि बढ्ता भयो है भनेर फिर्ता गर्ने अवस्था नै आएको। यो सबै पृष्ठभूमिमा हाम्रो प्राइभेट सेक्टरले जे अपेक्षा गरेको थियो नि बजेटले केही पनि दिन सकेन। अलिअलि भनौँ न ट्याक्समा छुट दिन्छौँ भन्ने, विद्युतमा चाहिँ छुट दिन्छौँ भन्ने यस्ता यस्ता कुरा गरिरहेको थियो र मौद्रिक नीति तयार गर्ने बेलामा सबै तह र तबकाका व्यवसायी उद्योगीहरूसँग चाहिँ अन्तर्क्रिया गरेर लिएर आएको हुनाले उहाँले मौखिक रूपले पनि अहिलेको गभर्नरले सबैलाई समेटेर सकारात्मक रूपमा ल्याउँछौँ, तपाईँहरू ढुक्क हुनुहोस् पब्लिकली यसो पनि भनेको। र व्यक्तिगत रूपमा उहाँ आफै पनि लामो समयसम्म राष्ट्र ब्याङ्कमा काम गरेको, इमान्दार र राम्रो काम गर्नुपर्छ भन्ने छवि बनाएको मान्छे भए हुनाले यसपटकको मौद्रिक नीति वास्तवमा आशा गरे अनुसारको छ भन्ने कुरा त आयो। तर अब जहाँसम्म जति समेटिएन भन्ने कुरा छ, म तपाईँहरूलाई एउटा दुईवटा कुरा निवेदन गर्छु। सुन चाँदी व्यवसायी समितिहरूले एकचोटि अन्तर्क्रिया गरेर हाम्रो 28 करोड यो बन्दाबन्दीको समयमा 28 करोड नोक्सान परेको छ, यतापट्टि नि हेरिदिनु पर्यो। त्यति विद्रोह हो। यो देह व्यापार गर्ने महिलाहरूसँग पनि कसैले गएर अन्तर्क्रिया गरेछन्। गरेपछि हामी त भोकै मर्नुपर्ने अवस्था हामीलाई कसले हेरिदिने होला, त्यस्तो पनि थियो होइन। यो अपेक्षा असाध्यै ठुलो थियो। अब मलाई लाग्छ नाडाको विषयमा पनि 4-5वटा क्षेत्रलाई उहाँले चाहिँ त्यसमा तोक्नु भएको छ। पर्यटन भन्यो, कृषि भन्यो, उद्योग भन्यो, अनि मनोरञ्जन भनेर अस्ति भर्खरै सिनेमामा पनि यस्तो मर्का परेको छ है भन्ने कुरालाई समेटेर त्यसरी राखिएको छ। र अन्य व्यवसायहरू भन्ने भए हुनाले मलाई लाग्छ त्यो क्लजबाट तपाईँहरूको समस्या पनि समाधान गर्नको निम्ति उहाँ चाहिँ अग्रसर हुनेछ भन्ने लागिरहेको छ। अब जहाँसम्म राम्रा कुरा गर्नुको निमित्त त कसलाई कसले छेकेको छ र होइन र। तर अब अघि कमलेशजीले भनिहाल्नु भयो व्यवस्थापनको पाटो जुन स्पिरिटका साथ मौद्रिक नीति ल्याएको छ त्यही स्पिरिटलाई राखेर कार्यान्वयन गरिदियो भनेदेखि वास्तवमा यसमा खोट छ भन्ने कुरा छैन। तर मित्र हो त्यहीँनिरै सबैभन्दा ठुलो समस्या छ। हामीलाई थाहा छ यो एउटा स्याल र सुतुरमुर्गको मित्रता रहेछ, असाध्यै राम्रो होइन। उनीहरूले एक दिन चाहिँ अब मित्रता बढी नै कायम गर्नु पऱ्यो भनेर सुतुरमुर्गले स्याललाई डाकेछ र अनि अतिथि सत्कार गर्ने क्रममा एउटा सुराईमा राखेर सुप राखेछ, ल मिजु जुनार होस्। अब स्यालले बिचरा त्यो उसको सुराईमा राखेको चिज कसरी खानु सकेन। त्यस्तै सुतुरमुर्गको फेरि स्यालको पालो आएपछि एउटा थालीमा रस राखेर ल मिजु तपाईँले पनि जुनार होस्। अब त्यो सुतुरमुर्गले बिचरा थालीमा राखेको त्यो चुच्चो उसले कसरी खानु। कतै त्यस्तो अवस्था त आउने होइन भन्ने कुराको निमित्त हुन त मोनिटरिङ गर्ने व्यवस्था अहिले मौद्रिक नीतिमा राखिया छ है। त्यो भनेको के भने प्रत्येक 3 महिनामा मौद्रिक नीतिको पुनरावलोकन गर्छौँ, तर त्यतिले मात्रै पुग्छ भनेर जस्तो मलाई लाग्दैन। र मलाई लाग्छ भोलिदेखि नै गभर्नरज्यूले के गर्नु पर्यो भने राष्ट्र ब्याङ्कभित्र एउटा टास्क फोर्स बनाउने र त्यसले प्रत्येक ब्याङ्क वित्तीय संस्थाहरूले के दिनुपर्ने हो। जस्तो अहिले के भएको छ भन्नुहुन्छ भने पुनर्कर्जाको कुरो पहिला सहरमा रहेका शाखाहरूले मुख्य कार्यालयहरूले मात्रै सञ्चालन गर्थे र त्यसमा मार्जिन कम हुने भएको हुनाले ब्याङ्कहरूले वित्तीय संस्थाहरूले यो बडा झन्झटिलो छ, राष्ट्र ब्याङ्कबाटै आउने समय लाग्छ, त्यस कारण योभन्दा तपाईँहरूले सामान्य कर्जामा जानुहोस् भनेर लगाइदिएर पन्छाउने कुरा पनि गर्थे होइन। त्यसो भएको हुनाले एक प्रकारको डिस्करेजमेन्ट जस्तो थियो। अब अहिले त दूर दराजमा रहेका शाखाहरूले पनि वाणिज्य ब्याङ्कको हकमा भन्यो भने 500 जनालाई अनिवार्य रूपले दिनुपर्ने अथवा 10 जनालाई एउटा ब्रान्चले दिने, जुन चाहिँ बढ्ता हुन्छ त्यसै गरोस्। विकास ब्याङ्कहरूले 300 जना र 10 जनाले भने 5 जना र 10 जना कुरा गरिरहेको छ होइन। यो जुन बढ्ता हुन्छ त्यसो गरियोस् भनेपछि त दूर दराजमा रहेका शाखाहरूले गर्नुपर्ने भयो। अब उनीहरूसँग त्यो सबै टेक्निक्यालिटी छ कि छैन, समयमा गरिदिनुपर्छ भन्ने कुरो रहन्छ कि रहँदैन, ती सबै कुरालाई प्रत्येक दिन जस्तो मोनिटर गर्नको निमित्त एउटा टास्क फोर्स राष्ट्र ब्याङ्कमा नै खडा गरिदिनु भयो भनेदेखि उहाँहरूलाई 3 महिनामा त्यसको मूल्याङ्कन गर्न भनौँ न, मौद्रिक नीतिको मूल्याङ्कन गर्नलाई पनि एट ह्यान्ड नै सम्पूर्ण तथ्य र तथ्याङ्कहरू प्राप्त हुन्छ। त्यो प्राप्त भइसकेपछि
कहाँनिर कमजोरी छ, कहाँनिर डिफिकल्टी रहेछ भन्ने कुरो थाहा पाएर त्यहाँ हिट गर्न सक्नुहुन्छ र यसलाई कार्यान्वयन गर्नुको निम्ति सजिलो हुन्छ भन्ने कुरो लाग्छ। अब यो बौद्धिक नीतिले सामान्यतया के भने एउटा इम्प्रेसन के लियो भने हामीले दुःख पाएको अथवा हामी गरिब भएको पैसा नभएर हो, सरस्वती हेर्दाखेरि वास्तवमा त्यो हो जस्तो लाग्छ। त्यसै कारणले तरलतालाई एकदम खुकुलो बनाउनुको निमित्त उहाँहरूले सबै स्पेक्ट्रमबाट वास्तवमा त्यसलाई चाहिँ सहज बनाइदिनु भएको छ, जुन अघिल्लै साथीभाइहरूले भनिसक्नु भएको छ होइन। तर यसो भइसकेपछि पनि यसलाई कार्यान्वयन गर्ने दिशामा जानुको निमित्त अघि भने जस्तै राम्रोसँगबाट जानुपर्ने भयो, त्यो सबै कुराहरू चाहिँ आउन सक्छ। अब अर्को एउटा बाटो यसमा देखिएको के छ भन्नुहुन्छ भनेदेखि ब्याङ्कहरूले जसरी काम गर्नुपर्ने हो होइन, राष्ट्र ब्याङ्कले दिएको निर्देशन पालन गर्नुपर्छ, सैद्धान्तिक रूपले उहाँले भन्ने गर्नुभएको छ। तर कतिपय कुराहरूमा हामी त नाफाको निमित्त काम गर्ने संस्था हौँ, त्यस कारणले यो काम गर्न किनिरह्यो, यो त करिब करिब एकदम लो ब्याज दरमा दिनुपर्ने, मार्जिन नै कम हुने भएपछि सामाजिक सेवा गर्ने कुरोहरू छैन। त्यसमाथि पनि सोसियल सेक्युरिटी उसको निमित्त दिने रकम चाहिँ अब कोभिडको लागि फन्डमा लगेर राख्नुपर्छ भनेर भनिदिएको छ होइन। हामीमाथि धेरै इम्पोज गरिया हुनाले यस्तो परेको छ भन्ने धारणा पनि हुनसक्छ। त्यसो भए हुनाले बैङ्क वित्तीय संस्थाहरूलाई विश्वासमा लिएर है उहाँहरूले त्यसरी अगाडि बढ्न सक्नुभयो भनेदेखि मलाई लाग्छ असाध्यै डिसेन्ट राम्रो छ र कार्यान्वयनलाई पनि यही ढङ्गबाट लिएर जानुभयो भनेदेखि उहाँको वाही फेरि हामीले आएर सार पनि देख्न पाउने अवसर हुनेछ। यति भन्दै मेरो कुरा रोक्छु, धन्यवाद। ब्याङ्क तथा वित्तीय परिसङ्घ हामीले ल्याएको नि एउटा के थियो भने एनबिए र उद्योग वाणिज्य सङ्घ, चेम्बर, सिएनआईसँग जहिले पनि एकअर्कासँग दूरी बढ्दै गएको हामीले महसुस गऱ्यौँ र यसलाई चाहिँ घटाउनु पऱ्यो। र हाम्रो आखिरमा ब्याङ्कहरूको पनि चाहना के हो भने हाम्रा 4वटा स्टेक होल्डर छन्। नम्बर 1 हाम्रो चाहिँ लगानीकर्ताहरू, दोस्रो चाहिँ हाम्रो चाहिँ कर्मचारीहरू भनौँ, तेस्रो हाम्रा डिपोजिटरहरू र चौथो चाहिँ हाम्रो क्लाइन्ट भनेको बोरोवरहरू जुन हामीसँग लोन लिन्छ। अहिले यो कोभिड-19ले सबभन्दा अप्ठ्यारो पारेको चाहिँ पक्कै पनि जसले कर्जा लिएको छ उनीहरूलाई ब्याज दिनको लागि गाह्रो छ भन्ने कुरा हामीले पनि यो मर्म बुझेको छौँ। त्यसैले यसलाई चाहिँ विन विन सिचुएसनमा कसरी लाने त्यो हिसाबले नै हामीले चाहिँ यो राष्ट्र ब्याङ्कलाई पनि हाम्रो सजेसनहरूमा पनि यो जसरी भए पनि यो जुन अघि कमलेशजीले भन्नुभयो 3-4वटा जुन बढी प्रभावित त्योभन्दा कम प्रभावित र अझ कम प्रभावितलाई छुट्याएर त्यो हिसाबले टाइम दिनु पर्यो र ब्याज कसरी सिंगल डिजिटमा हामी ल्याउन सक्छौँ त्यसमा सहकार्य गरौँ भनेर लाग्नु पर्यो। तर यही क्रममा एउटा चाहिँ अनुरोध गर्न चाहन्छु उद्योग वाणिज्य सङ्घलाई पनि र चेम्बरलाई पनि यहाँहरूलाई पनि कि यो चाहिँ यो स्प्रेड दर घटाइदिनुहोस् भन्नेमा चाहिँ तपाईहरूले बोल्दाखेरि अलिकति काम अलिकति नमिल्दो जस्तो मलाई आभास भएको छ। किनभने ब्याङ्क बाँचेन भने हाम्रो व्यवसाय पनि बाँच्न सक्दैन, व्यवसाय बाँचेन भने ब्याङ्क पनि बाँच्न सक्दैन, सबैले बाँच्नु पर्यो। यसको मतलब यो कति नाफा हुनुपर्छ त्यो चाहिँ रिटर्न अन इक्विटीको रिटर्न अन इन्भेस्टमेन्टको हिसाबमा हेर्नुपर्ने हुन्छ, न कि त्यो स्प्रेड दर घटाउनुहोस् यो घटाउनुहोस्। अब चाहिँ ब्याङ्क तथा वित्तीय संस्था अथवा ब्याङ्करहरूले भोलि गएर यो इन्डस्ट्रीमा योभन्दा बढी नाफा हुनु भएन या ट्रेडिङमा चाहिँ यति मात्रै रिटर्न हुनु पर्यो भन्दाखेरि अलिकति नसुहाउँदो हुन्छ। त्यसैले मेरो यो यहाँहरू सबैलाई अनुरोध छ यस्तो कुरा हामी नराखौँ जसले हाम्रो बिचमा चाहिँ मिसअन्डरस्ट्यान्डिङ क्रिएट हुने र चाहिँ अलिकति गाह्रो सिचुएसन आउने कुरा नराखौँ। समग्र रूपमा चाहिँ हेर्दाखेरि अहिले चाहिँ पुरा आधिकारिक रूपमा म अहिले बोल्न असमर्थ छु, किनभने हाम्रो बिचमा अहिले यो हिजो मात्रै भर्खर आएको हुनाले चाहिँ अहिले यसमा चाहिँ विश्लेषणको काम भइरहेको छ। हामी भोलिसम्म केही न केही टुङ्गोमा पुग्छौँ। तर यसो हेर्दाखेरि मेरो व्यक्तिगत भ्यूको हिसाबमा चाहिँ यो समग्र समेटेर चाहिँ राम्रो ल्याउन खोजेको छ। अघि कमलेशजीले भनेको जस्तै फिस्कल पोलिसी र मोनेटरी पोलिसी यो पालि पहिलोपटक जोडेर आएको छ, जुन फेरि पनि अघिका श्रोताहरूले भने जस्तै हाम्रो किशोरजीले पनि भने जस्तै कार्यान्वयन चाहिँ को पक्ष चाहिँ एकदमै आवश्यक छ। अब यो तुरुन्तै यसमा निर्देशिकाहरू तुरुन्तै आउनुपर्छ र हामीसँग सहकार्य गरेर यसलाई चाहिँ इम्प्लिमेन्टेसनमा तुरुन्तै लैजानुपर्ने कुराहरू छन्। तर
ब्याज घट्नको लागि मैले देखेको त्यस्तो कुनै खासै टुल आएको छैन। एउटा CCB रेसियो 80बाट 85 पुर्याइएको छ भने त्यसको क्याल्कुलेसन गर्ने चाहिँ पुरानो चाहिँ बाहिरबाट ल्याएको विदेशबाट ल्याएको कर्जाहरू या डिपोजिटहरू र इभन यो डिभेन्चरहरूको डिपोजिटहरू पहिला त्यसबाट बाहिर थियो भने अब त्यसलाई पनि क्याल्कुलेसनमा लिएको छ। त्यसले गर्दा खासै त्यसबाट फरक पर्दैन र अरू कुनै टुल्सहरू यस्तो ल्याएको छैन जसले चाहिँ ब्याज घटोस् भन्ने कुरा चाहिँ एउटा चाहिँ त्यसैले यो 7% ब्याज आउँछ भन्ने कुरा चाहिँ अब अरू यसमा सहकार्य गरेर हाम्रो पनि ब्याङ्कहरूले पनि आफ्नो कस्टिङहरू पनि घटाउने हामी प्रयास गर्छौँ। त्यो गरेर भए पनि हामी घटाउनेतिर लाग्दैछौँ। अब समग्र रूपमा भन्दाखेरि म फेरि पनि दोहोऱ्याउन चाहन्छु, अहिलेको मोनेटरी पोलिसीले धेरै कुराहरू एड्रेस गरेका छ, तैपनि क्ल्यारिटी हुन बाँकी छ। अब 2 वर्षसम्मको टुरिज्म सेक्टरलाई टाइम दिने हो, तर त्यसको कसरी त्यो त्यसको चाहिँ रिफाइनेन्सिङबाट नआएपछि कहाँबाट चाहिँ त्यो ब्याज घट्छ अथवा के हुन्छ, त्यस्तै अरू सेक्टरहरूमा पनि अहिले केही अन्यलहरू छन् जुन क्लियर हुन बाँकी छ। त्यो हुने बित्तिकै त्यसपछि हामी फर्दर कुरा राख्न सक्छौँ। एउटा त साना जति पनि कर्जा लिने छन् SME भनौँ 5 करोडभन्दा तलको सबैलाई नै रिफाइनेन्सिङबाट 5% ब्याज बनाउने भनेको छ। त्यसको फाइदा सबैले लिउँ, सबै साना कर्जावालाहरूले फाइदा लिनुपर्छ भन्ने यो तपाईँहरूको च्यानलबाट मैले यो कुरा राख्न चाहेँ। आफ्नो आफ्नो जुनसुकै ब्याङ्कमा ब्याङ्किङ गरे पनि त्यहाँबाट आफ्नो ब्रान्चमा गएर यो चाहिँ अधिकार हो, यहाँहरूको पाउने अधिकार हो, 5%मा तपाईँहरूले ब्याजमा पाउनुहुन्छ। अर्को एउटा धेरै राम्रो काम जुन यो मौद्रिक नीतिले गरेको छ, 15% पुरा कर्जाको 15% चाहिँ कृषिमा लगानी गर्नुपर्छ। त्यो चाहिँ वास्तविक कृषिमा लगानी हामीले पनि गर्नुपर्छ र राष्ट्र ब्याङ्कले पनि त्यसमा ध्यान दिनुपर्छ। अहिले 55 अर्ब रुपियाँ चाहिँ लगानी भइसकेको छ भन्ने डाटा आएको छ। त्यसलाई पनि चाहिँ यो कृषिमै लगानी भएको छ भने त धेरै नै खुसीको कुरा हो। त्यसलाई पनि राष्ट्र ब्याङ्कले अलिकति हेर्नुपर्छ र हामीले पनि अब कर्जा दिँदाखेरि कृषिमा चाहिँ 15% पुर्याउँदाखेरि योभन्दा धेरै ठुलो कर्जा जान्छ जुन अहिलेको आवश्यकता छ। र तेस्रो कुरा 1 करोडभन्दा कमको कर्जा 15% हामीले 2 वर्षभित्रमा पुर्याउनुपर्छ। त्यो पनि धेरै ठुलो राहत हो। यसको मतलब जसले काम गर्न खोज्छ, अब कृषिमा होस् या सानो उद्योग होस् या सानो व्यवसाय होस्, त्यो सबैलाई नै अब चाहिँ पुँजीको अभावले चाहिँ आफ्नो काम गर्न चाहिँ बाध्यता नरहने गरी चाहिँ यो मोनेटरी पोलिसी आएको छ। त्यसको लागि ब्याङ्क तथा वित्तीय परिसङ्घको अध्यक्षको नाताले म राष्ट्र ब्याङ्कलाई धन्यवाद पनि दिन चाहन्छु। धन्यवाद। मौद्रिक नीतिले वित्तीय क्षेत्रमा प्रभाव पार्ने कुरामा सानो छलफलको लागि हामीलाई यहाँ बोलाउनु हो र सबभन्दा ठुलो कुरा के हो भने बजेटबाट चाहिँ हामी हतोत्साहित भएका उद्योगी व्यवसायीको लागि यसपल्टको मौद्रिक नीतिले एउटा राम्रो प्रभाव दिन सक्ने अवस्थाको मौद्रिक नीति आएको व्यवसायीहरूले फिल गरेको छ। अहिले भर्खरै मेरा मित्रले भन्नु पनि भयो, धेरै कुरा उहाँले डिटेल भन्नुभयो। म डिटेल चाहिँ अहिले अब मैले डिटेल उहाँले भनिसकेको त्यसलाई दोहोऱ्याउन चाहन्न। म एउटा कुरा के थप्न चाहन्छु भने अहिले चाहिँ अलिकति अझ यो सेवा शुल्कको कुरा चाहिँ उहाँले बिर्सिनु भएको थियो। सेवा शुल्क चाहिँ पनि घटाइएको छ। सेवा शुल्क अब ब्याङ्क वित्तीय संस्थानको अध्यक्ष हुनुहुन्छ, उहाँहरूको ब्याङ्कको मामा चाहिँ अन्धाधुन थियो। कसैलाई हुँदा कसैलाई 1%, कसैलाई 0.5%, कसैलाई 0.25% र कसैलाई 4% पनि भएको छ। यसको उदाहरण उहाँले माग गरे म त्यो पनि दिन सक्छु। त्यो यस्तो अवस्थाले चाहिँ एउटा चाहिँ कस्तो चाहिँ विकृति थियो क्या, आफूलाई मन पर्नेलाई 0.25% आफूलाई मन नपर्ने अथवा जसलाई थाहा छैन त्यसलाई चाहिँ 4%सम्म लिने चलन थियो। त्यसलाई चाहिँ नेपाल राष्ट्र ब्याङ्कले 0.075%मा जुन निर्धारित गरेको छ, त्यो वास्तवमा हामी उद्योगी व्यवसायीलाई त्यो पनि एउटा ठुलो चाहिँ राहतको विषय भएको अहिले हामीले महसुस गरिसकेका छौँ। अब यो सम्पूर्ण कुरा पोजिटिभ हुँदाहुँदै पनि नाडाको अध्यक्षले भन्नुभयो कि नाडामा उहाँले चाहिँ त्यो सुविधा नाडाको उपभोक्ताहरूले त्यो सुविधा प्राप्त गर्न सकेन भन्नुभयो। त्यो आफ्नो ठाउँमा ठिक होला, तर 90% असर भएपछि 10%लाई हेरिने चलन छैन। यो म्याच्युरिटी चाहिँ अहिले प्लसमा भएको छ। जुन प्रकारले राष्ट्र ब्याङ्कले ल्याएको छ, एउटा
अहिलेको गभर्नर साहबलाई वास्तवमा भन्नुपर्दाखेरि हामीले धन्यवाद दिनै पर्छ। जुन प्रकारले उहाँले एउटा ट्याक्सिङ अहिलेको अवस्थाको कोभिड-19ले परेको उद्योगिक व्यवसायको लाई चाहिँ रिकुप गर्नको लागि उहाँले 3वटा क्याटेगोरिज गर्नुभयो। 3वटा क्याटेगोरी, एउटा क्याटेगोरीमा 3% र निर्यातमा अथवा चाहिँ अर्कोमा त उहाँले चाहिँ 4% लघु वित्तमा र अन्यमा चाहिँ 5% को इन्ट्रेस्टले गर्नुभयो। त्यो असाध्यै राम्रो भयो। तर अझ राम्रो के हुन्थ्यो भने अगर उहाँले असारमा ल्याइदिएको भए चाहिँ यो अहिले ब्याङ्किङ वित्तीय संस्थाले जुन 11-12% लिएको जुन इन्ट्रेस्ट छ त्यसलाई चाहिँ हामीले अझ सरलीकरण तरिकाबाट 7% 8% उद्योगिक व्यवसायको पैसा बाँच्थ्यो। अब यो चाहिँ यो ब्याङ्कीय वित्तीय संस्थानको प्रभाव हो कि के हो थाहा भएन, अथवा ब्याङ्कर्सहरूको प्रभाव हो कि थाहा भएन। राष्ट्र ब्याङ्कले गर्नुपर्ने काम असारमा गर्नुपर्ने अब साउनदेखि लागू गरेको छ। यथा जे भए पनि अब देर आयो दुरुस्त आयो भन्ने हिसाबमा चाहिँ हामी चाहिँ यो चाहिँ राष्ट्र ब्याङ्कको अहिलेको जुन मौद्रिक नीतिलाई चाहिँ नेपाल उद्योग वाणिज्य महासङ्घले सकारात्मक दृष्टिकोणले हेरेको छ। हामीले दिएका सुझावहरू सबै त्यसमा चाहिँ परेका छन् र नेपाल उद्योग वाणिज्य महासङ्घ उहाँहरूप्रति चाहिँ कृतज्ञ छ। जहाँसम्म यसलाई चाहिँ अहिले मेरा मित्रहरूले भन्नु पनि यसलाई अब परिचालन र यसलाई चाहिँ कसरी लागू गर्ने प्रक्रियामा चाहिँ जस्तो कि जहिले पनि के हुन्छ भने बजेट राम्रो आउँछ तर लागू हुँदैन भने जुन प्रक्रिया छ त्यो प्रक्रियामा चाहिँ नेपाल राष्ट्र ब्याङ्कले चाहिँ विशेष ध्यान दिनुपर्छ र अनुगमनमा विशेष ध्यान दिनुपर्छ भन्ने हाम्रो सोच छ। त्यही सोचमा चाहिँ मेरो विचारले नेपाल राष्ट्र ब्याङ्क अगाडि बढ्छ। धन्यवाद। चित्त बुझाउने प्रयास गरिएको छ। किनभने मेरो प्रयास मात्रै किन भनेको भने भर्खर एउटा जुन कुरा आयो त्यसको लागि मैले प्रयास मात्रै शब्द प्रयोग गरेको छु। यो के थियो भने यसपल्ट मौद्रिक नीति जेनरली फिस्कल पोलिसीले दिएको जीडीपी ग्रोथ जस्तो गत वर्षको बजेटमा 7% र इन्फ्लेसन रेट 7% भित्रलाई सीमित दायराभित्र बसेर यो मौद्रिक नीति आउनुपर्ने हो जेनरल परम्परा। तर यसपल्ट के छ, कोभिड-19 को प्रभावले हाम्रो समस्त अर्थतन्त्र धराशायी भएको अवस्था छ। अर्थतन्त्रका महत्त्वपूर्ण सेक्टरहरू पर्यटन, साना मझौला, ठुला सबै औद्योगिक क्षेत्र, निर्माण, यातायात, कृषि सबैमा यसको नकारात्मक प्रभाव परिसकेको छ। चैत्र 11 देखि लकडाउन 3 महिनाभन्दा बढीको यो लकडाउनको अवस्थाले निजी क्षेत्र एकदम धराशायी भएको अवस्थामा यसपल्टको मौद्रिक नीतिप्रति अलिकति बढी नै अपेक्षा गरिएको पाइयो। बजेटमा हामीले निजी क्षेत्रले यसपल्टको हाम्रो यो कोभिड-19 को प्रभावबाट नकारात्मक प्रभावबाट पुनरुत्थान गर्नको लागि हामीले 5% स्टिमुलस प्याकेजको माग गरेका थियौँ। तर फिस्कल पोलिसीले हामीलाई 1.5% 50 अरबको मात्र स्टिमुलस प्याकेज दिने घोषणा गरियो र बाँकी 100 अरबको रिफाइनेन्सिङको प्याकेज भनेर मौद्रिक नीतिको लागि एड्रेस गराइयो। त्यसैले गर्दा पनि यसपल्टको मौद्रिक नीति भनेको फिस्कल पोलिसीसँग जोडिएर हामीले हेर्नुपर्ने अवस्था भयो। तर निजी क्षेत्रले मागेको भन्दा राम्रो प्याकेजको रूपमा यसपल्टको मौद्रिक नीति आएको छ। जम्मा पुनर्कर्जाको लागि तोकिएको रकमको 5 गुणासम्म दिन सक्ने प्रावधान राखिएको छ। त्यो अत्यन्त सराहनीय कुरा हो। त्यसमा पनि 20% ग्राहकको मूल्याङ्कन अनुसार प्रत्येक ग्राहक 20 करोडसम्म दिने, 70% वाणिज्य ब्याङ्क, विकास तथा वित्त कम्पनी त्यसमा विशेष तथा साधारण पुनर्कर्जा 5 करोडसम्म दिने र बाँकी साना घरेलु लघु व्यवसायीहरूको लागि 15 लाख। यो अत्यन्त सकारात्मक हो। अर्को कुरा यो निजी क्षेत्रलाई सबभन्दा ठुलो समस्या परेको यो चैत्र 11 गतेदेखि भएको लकडाउनले चैत्र